नमस्ते, म विजयपाल सिंह मास्टरमाइन्ड एकाडेमीमा तपाईँ सम्पूर्णलाई स्वागत छ। त जस्तो कि म आज म्याथको अब्जेक्टिभ 5 वटा एकदम इम्पोर्टेन्ट मोस्ट रिलेभेन्ट क्वेसन लिएर आएको छु, जुन खास गरी ब्याङ्कको इक्जामको लागि मैले चाहिँ लिएर आएको छु। राष्ट्रिय वाणिज्य ब्याङ्कमा है आरबिबीको इक्जाममा प्रिटेस्टमा यस्ता चाहिँ ट्रिकी क्वेसन सोध्ने गर्छ है, र त्यसपछि नेपाल राष्ट्र ब्याङ्कमा पनि सोध्ने गर्छ। त्यस्तै गरेर चाहिँ तपाईँको कम्पिटेटिभ इक्जाम कुनै पनि इक्जामलाई लिन सक्नुहुन्छ यदि त्यो हाम्रो कोर्सभित्र छ भने यस्ता चाहिँ क्वेसनहरू त्यहाँ सोध्दै गरिदिएको चाहिँ हामीले पाउँछौँ। ल अब यहाँ म 5वटा क्वेसनलाई सर्टकट तरिकाले विदिन सेकेन्डमा गर्ने फास्ट ट्र्याक मेथड तपाईँले सिकाउने छु, र तपाईँले यसलाई यो भिडियोलाई पज गरेर यसो 10 मिनट जति समय दिएर प्रत्येकको एन्सर बरु निकाल्दा हुन्छ है। तपाईँले आफ्नो परीक्षण पनि गर्न सक्नुहुन्छ, प्रत्येकको एन्सर निकाल्नुहोस्, त्यसपछि म यहाँ सिकाउन गइरहेको छु, तपाईँले आफ्नो एन्सरलाई ट्याली गर्न सक्नुहुन्छ है। ल म पहिलो क्वेसनमा छिरेँ। अब पहिलो क्वेसन छ, एक मानिसको काम गर्ने समय 25% बढाउँदा र ज्याला 20%ले बढाउँदा उसको आम्दानी कति पर्सेन्टले बढ्छ? अब ध्यान दिनुहोस्, उसको काम गर्ने समय 25% बढायो, यदि समय 25% बढायो भने पनि उसको ज्याला बढ्छ। ज्याला भन्नाले आम्दानी बढ्छ है, किनभने काम गर्ने समय बढी पायो भने त उसको कमाउने त पैसा बढी आउँछ। त यहाँ दुईचोटि उसको चाहिँ बढ्ने कुरा देखियो। पहिला 25% समय बढ्यो, त्यहाँबाट आम्दानी बढ्यो 25%, त्यसपछि उसको ज्याला 25%ले बढाइरहेछ। तब ज्याला 25% बढाइरहेछ भने त्यहाँ पनि त आम्दानी बढ्यो। त यसको मतलब यो सक्सेसिभ इन्क्रिमेन्ट जस्तै हो, यो एक पछिको अर्को इन्क्रिमेन्ट है। त यो एक पछिको अर्को वृद्धि। अब यसलाई सर्टकट तरिकाले गर्नेमा तरिका सिकाउँछु। एक्स बिल्कुल नमान्नु होला, कोही विद्यार्थी एक्स मानेर गर्छन्, तपाईँले के गर्नुभएछ? खै एक्स मान्नु भएछ कि के गर्नुभएछ? हेर्नुहोस्, म 100 मानेर गर्छु। एक नम्बरमा हेर्नुहोस्, म के गरेँ भने उसको आम्दानी टोटलमा यहाँ 100 मानिदिएँ, 100 माने, र अब पहिले काम गर्ने समय जब 25% बढायो तब त्यहाँ पनि यसको आम्दानी बढ्छ। जति पर्सेन्ट समय बढाउँछ आम्दानी त्यही पर्सेन्ट बढ्छ। त 100 को 25% बढ्यो भने जोडेर 125 आयो। र अब त्यसपछि के गर्यो, फेरि अर्कोचोटि ज्याला 20% बढायो। तब ज्याला अब यसैको 20% तपाईँले जाने हो। अब यसैमा तपाईँले फेरि प्लस 20% गरेर चाहिँ जानुभयो भने 125 को 20%, 125 को 20% कति हुन्छ? 20% भनेको 5 भागको 1 भाग हो, र 125लाई जब 5 भाग लगाउनुहुन्छ भने 1 भागमा 25 आउँछ। यानि यसमा 25 थप्ने हो भने 125 मा 25 थप्दा 150 आयो। यसलाई छुट्टै रफ गर्नु जरुरी हुँदैन, कोही विद्यार्थी 120 को 25% यहाँ रफ गरेर निकाल्छन्। अब यदि आइडिया आएन भने गर्न सक्नुहुन्छ, नत्र भने 20% भनेको 5 भागको 1 भाग हो। त यो 125 मा 5 भाग लगाउनु हो भने 1 भाग त 25 पर्न जान्छ। त यो 20%ले 25 आउँछ, र यो 125 मा जब 25 जोड्नु भयो 150 आयो। फाइनलमा तपाईँको यो आयो। यसको मतलब उसको आम्दानी 100बाट बढ्दै बढ्दै एकचोटि समय बढायो, आम्दानी बढ्यो, फेरि उसको ज्याला बढायो, फेरि आम्दानी बढ्यो, 100बाट 150 गयो। त 150ले बढ्यो, यो के अरे 50ले बढ्यो। त 50 यहाँ प्लस पायौँ, त यो 50%ले बढ्यो। बस यो तपाईँको एन्सर हुन गयो। 50%ले वृद्धि पायो, किनभने 100सँग कम्पेयर गर्दा 100 मा 50 बढ्नु भनेको 50% नै बढ्नु हो, त्यही भएर त 100 मानिन्छ। क्लियर भयो? यही तरिकाले तपाईँले गर्दा छिटो हुन्छ। म अब नेक्स्ट क्वेसन, फर्स्ट भयो, सेकेन्डमा गएँ। सेकेन्डमा हेर्नुहोस्, सेकेन्डमा भनेछ ए को उमेर बी को भन्दा 50%ले कम छ। अब ए को कम छ, बी को भन्दा ए को कम छ, बीलाई 100 मान्दिनुहोस्। ए को उमेर 50%ले कम हुन जान्छ। हेर्नुहोस् है, म 100 मानेर जान्छु भने बी को उमेर ए को भन्दा कति पर्सेन्टले बढी हुन्छ? अब हेर्नुहोस्, म मान्छु कसलाई? बीलाई मान्छु, किनभने बी को भन्दा 50% कम छ। त पहिला बीलाई मान्नु पर्यो। बीलाई म 100 माने है, बीलाई 100 माने। बी को उमेरमा कति माने? बी को उमेर 100 माने। र जब यो 50%ले
कम भने छ है, बी भन्दा ए कम भने छ, कम भने छ भने यस्तो गर्नुस्, माइनस लगाइदिनुस्, माइनस 50%। त जब 100 को 50% 50 हो, 50 घटेर 50 आयो, यो कसको आयो, ए को आयो। त बी को 100 हुँदा ए को 50% कम भनेको 100 मा 50 घटाउँदा 50। अब भन्नुस् त, अब कम्पेयर गर्नुस् त, बी ए भन्दा बी ए सँग बी को कम्पेयर गर्नुस् त, त्यो भन्दा यो कति पर्सेन्टले बढी छ भनेर यही सोधेको होइन। बी को उमेर ए को भन्दा कति पर्सेन्टले बढी छ, बी को उमेर ए को भन्दा कति पर्सेन्टले बढी छ। त यहाँ 50 छ, अब यो 100 छ भनेपछि 50 ले बढी छ, 50 ले बढी छ। अब यहाँ झुक्केर 50% नभनिदिनु होला, किनभने यताबाट यदि गएको भए 100 बाट बढेको भए 100 सँग कम्पेयर गर्दा त्यो पर्सेन्टमा अलरेडी मानिन्छ। तर 50 बाट 50 बढेर 100 हो यो, त यो 50 मा 50 बढी छ, त्यसलाई वृद्धि पर्सेन्ट निकाल्नु भयो भने है, यसमा यदि वृद्धि पर्सेन्ट तपाईलाई चाहियो भने 50 बढी छ, कतिमा बढी छ, 50 मा पो बढी छ, आएर 100 भएछ। त 50 बढी छ, 50 मा बढी छ, इन्टु 100% गर्नुहुन्छ, 50 र 50 कट्यो, त 100% वृद्धि, 100% ले बढी छ। यसरी यो 100% हुन जान्छ। यानी ए को उमेर बी को भन्दा 50% ले कम हुँदा बी को उमेर ए को भन्दा 50% ले बढी पायो। क्लियर? ल, यो क्वेसन नम्बर 2 पनि क्लियर। अब 3 मा जाउँ। क्वेसन नम्बर 3। अब क्वेसन नम्बर 3 मा जानुभन्दा पहिले म तपाईहरुलाई एउटा सूचना गर्छु है। तपाईहरु यदि बैंकिङको एक्जामको तयारीमा हुनुहुन्छ र तपाईहरुले अन्य इन्स्टिट्युटमा अथवा घरमै अथवा कुनै चाहिँ आफ्नो हिसाबले तपाईहरुले तयारी चाहिँ गर्दै राख्नु भयो होला। यदि तपाईहरुलाई म्याथमा अझ अव्वल बन्नु छ भने, म्याथमा तपाईको आफ्नो स्पिड बढाउनु छ भने, म एउटा प्रोग्राम लन्च गर्दैछु असोजको 2 गतेबाट मास्टरमाइन्ड एकाडेमीले। म आफै पढाउने हो म्याथमेटिक्स त्यसमा, र म्याथमेटिक्सको मात्रै हाम्रो चाहिँ त्यसमा चाहिँ कोर्स प्याकेज छ है। यदि म्याथमेटिक्समा तपाईँ एकदम अझ चाहिँ तपाईले आफ्नो स्पिड बढाउन चाहनुहुन्छ भने हामीले असोज 2 गतेबाट एक चाहिँ हाई केयर ग्रुप भनेर मैले स्टार्ट गरिरहेको छु। 30+10 डेजको कोर्स हो, 30 दिन प्लस 10 दिन अरू थप 10 दिन भन्नाले त्यसमा अलिकति ऱ्यापिड फायर राउन्डका कुराहरू हुन्छन्। त्यहाँ मोक टेस्ट सिरिजमा चलाउँछु है, र त्यसमा तपाईले एडमिसन गर्न सक्नुहुन्छ। र भोलि 22 गतेबाट, यानी 22 गतेबाट, भदौको 22 गतेबाट असोजको 1 गतेसम्म रेजिस्ट्रेसनको टाइम राखिएछ। त्यसपछि 2 गतेबाट हामीले क्लास सुरु गर्छौं र प्रथम 100 जनालाई 50% डिस्काउन्टको अफर पनि छ। यानी एकदम सस्तो मूल्यमा मैले, किनभने म्याथ अझ गाह्रो मान्छन् विद्यार्थीहरू। जतिचोटि ट्युसन पढ्यो भने, जतिचोटि कोचिङ पढे पनि मैले यसो बुझेअनुसार विद्यार्थीहरू म्याथमा चाहिँ त्यति राम्रो सोचेको जस्तो मैले चाहिँ पाउँदिनँ। त्यसैले गर्दा मलाई कस्तो लाग्छ भने म आफ्नो ट्रिक उहाँहरूलाई सिकाउन चाहेको, म आफ्नो आइडिया उहाँहरूलाई दिन चाहेको है। र त्यो अनुसार तपाईले यदि तपाईलाई इच्छा छ भने तपाई 22 गतेबाट रेजिस्ट्रेसन गराउनु होला। प्रथम 100 जनामा पर्नु भने 50% डिस्काउन्ट पनि हुन्छ। र यसको डिटेल तपाईको स्क्रिनमा, यो तपाईको स्क्रिनमा हेर्नुस्, मैले स्क्रिनमा चाहिँ राखिरहेको छु। यसमा हेरेर मजाले चाहिँ यसको चाहिँ योजनाहरू बुझ्नुस्, यो अनुसार तपाईले जान सक्नुहुन्छ। र सम्पर्कको लागि तपाईले थप जानकारी चाहियो भने सम्पर्क नम्बर छँदैछ। सम्पर्क चाहिँ हामीलाई मास्टरमाइन्ड एकाडेमीमा वा मेरो पर्सनल नम्बर हो यो 9858820431। त्यसमा फोन गरेर तपाईले सम्पर्क गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ है। ल, त यो योजनाको जानकारी तपाईहरुलाई दिएँ। अब मैले बढी बोले कि है। ल, म अब अगाडि बढेँ। हामीसँग एकदम फास्ट ट्र्याक सिक्नु पर्ने छ। अब 2टा क्वेसन हामीले सिकाइसक्यौं। अब तेस्रो क्वेसनमा आयो है। अब ल, थर्ड क्वेसन हेर्नुस्। थर्ड क्वेसनमा चाहिँ के दिएछ भने कुनै संख्यालाई 5/7 ले गुणन गर्नुपर्नेमा, अब ध्यान दिनुस् है, यस्तो क्वेसन चाहिँ जाँचमा सोध्ने गर्छ। कुनै संख्यालाई 5/7 ले गुणन गर्नुपर्नेमा 7/5 ले गुणन गरियो भने कति पर्सेन्टले त्रुटि हुन्छ। अब यहाँ त्रुटि पर्सेन्ट निकाल्नु पर्ने है। यहाँ त्रुटि भयो, अब त्यो त्रुटिको पर्सेन्ट निकाल्नु पर्ने। यानी संख्या त थाहा छैन सर, संख्या के मान्ने, त म x लाई म चाहिँ x मान्ने, म चाहिँ त्यो तरिकामा चाहिँ म
विद्यार्थीहरूलाई सिकाउँदिन। हेर्नुहोस् प्रायः विद्यार्थी एक्स मानेर जान्छन्। अब सङ्ख्यालाई मान्ने के त म तपाईँहरूलाई यहाँ 100 नमान्नुहोस्, यहाँ 100 मान्दा हामीलाई समस्या आउँछ। अब मान्ने के हेर्नुहोस् है, 5/7 र 7/5 को कुरा जुन छ नि, यो दुईटा नम्बरले कट्ने सङ्ख्या मानिदिनुहोस्, अझ एकदम राम्रो हुन्छ, सजिलो हुन्छ। 5 ले पनि कटोस्, 7 ले कटोस्। ल सोच्नुहोस् त, एकदम ठीक सोच्नु भएछ। 7 र 5 दुईटैले कट्ने नम्बर त 35 हो सर। एकदम 35 मानेर जानुभयो भने एकदम इजिली तपाईँको आन्सर आउँछ, एक क्षणमै आउँछ। हेर्नुहोस् है, म 35 माने। क्वेसन नम्बर 3 हेर्नुहोस्, क्वेसन नम्बर 3 मा म सङ्ख्यालाई 35 मानिदिएँ। त 35 माने। अब 35 लाई म पहिला कतिले गुणा गर्छु? पहिला 5/7 ले गुणा गर्छु, 5/7 ले गुणा गर्छु। त यो 7 यो मानेको हो है, यो लेट म यहाँ लेट लेखिदिएँ, याद राख्नुहोस् है, मानेको हो यो 35। फेरि 35 कहाँबाट आयो नभन्नु होला है, यो सपोज गरेको दुईटैले कट्ने सङ्ख्या मानिदिनुहोस्, बस 35 एकदम नजिकको हो, दुईटैले कट्ने पनि हो। अब 7 ले 7 7 जा 35, के अरे 7 5 जा है, 7 5 जा 35 र 5 5 मल्टिप्लाई गर्नुभयो भने कति आयो? 25 आयो। र अब यो चाहिँ 5/7 ले गुणन गर्नुपर्नेमा 5/7 ले गुणन गर्नुपर्नेमा अनि आउनु पर्ने 25 थियो है, आउनु पर्ने म यहाँ लेखिदिएँ, बुझ्नु सजिलो होस्। यो आउनु पर्ने यो थियो, तर आइदियो कति? 7/5 ले गुणा गरौँ त त्यति आइदियो। 35 लाई जब तपाईँले 7/5 ले गुणा गर्नुहुन्छ तब कति आउँछ? 5 ले यो 7 चोटि गयो, 7 र 7 मल्टिप्लाई गर्नु हो 49, यो आइदियो है, आइदियो म यसरी लेखिदिएँ है, बुझ्नु सजिलो होस्। आउनु पर्ने यो, आइदियो यो, मिस्टेकले आयो। अब यहाँ मिस्टेक पर्सेन्ट सोधिरहेछ, त्रुटि पर्सेन्ट सोधिरहेछ। त यो कति त्रुटि भयो, कति ओभर आयो, कति गलत भयो? 25 आउनु पर्नेमा 49 आइदियो, त 49 आइदियो, कति बढी आइदियो? त 25 25 50 24 बढी आयो, यो 24 बढी आयो, यो 24 बढी आयो। बस यही चाहिँ बढिया, यसलाई यही त्रुटि हो। त्रुटि भनेको यही हो, यही त्रुटि हो, जुन बढी आयो यो त्रुटि हो है, यो त्रुटि हो। त त्रुटि यो 24 हो भने यसलाई पर्सेन्ट बनाउनुहोस्, किनभने त्रुटि पर्सेन्ट सोध छ यस्तोमा। त त्रुटि पर्सेन्ट म यहाँ यसरी निकाल्दिएँ, त्रुटि पर्सेन्ट बराबर 24 त्रुटि पाइयो, 24 बढी पाइयो। त 24 बाई कतिमा बढी पाइयो? सर 25 में बढी पाइयो। कोही यहाँ 49 लेखिदिन्छन्, त्यो मिस्टेक नगर्नु होला। यो बढी 24 पाइयो भने 49 में बढी होइन, 49 में बढी भएको भए अझ बढेर जान्थ्यो नि। त 25 में पायो, त्यसैले यसको रिलेसन 25 सँग बन्छ। यो पर्सेन्ट बनाउँदा 25 × 100 गर्नुभयो भने 25 चौको 100 र 24 र 4 मल्टिप्लाई गर्दा 96%। त त्रुटि पर्सेन्ट तपाईँको 96% हुन गयो। त यो तरिकाले जानुभयो भने एकदम तपाईँको दिमागमा त्यति चाहिँ बोझ पनि पर्दैन, सजिलो तरिकाले हामी निकाल्न सक्छौँ, एक्स मान्ने झन्झट पनि रहेन है। ल म अब क्वेसन नम्बर 4 मा गएँ। र क्वेसन नम्बर 4 मा के भनेछ हेर्नुहोस्। क्वेसन नम्बर 4 मा छ, रमेश आफ्नो परीक्षामा पास हुन 40% अङ्क ल्याउनु पर्ने थियो। ल हेर्नुहोस्, 40% अङ्क ल्याउनु पर्ने थियो। तपाईँको बैंक एक्जाममा पनि 40% ल्याउनु पर्ने हुन्छ है, पर्सेन्टको भाषा भनिरहेको छु। 40%, त 40% ल्याउनु पर्ने थियो, ठिक छ, ल्याउनु पर्ने थियो 40%, पास मार्क हो त्यो, यसरी बुझौँ। अनि त्यसपछि भयो के त? यहाँ ऊ 114 अङ्क प्राप्त गरी 6 अङ्कले फेल भएछ। 114 पाएर 6 ले फेल भएछ। यसको मतलब 114 मा 6 अरू ल्याइदिएको भए त पास हुन्थ्यो। 114 मा 6 जोड्नुहोस् त कति पुग्छ? 120। अनि पास हुनलाई 120 पो चाहिने रहेछ। त पास मार्क 120 हुन गयो र पास पर्सेन्ट कति छ? 40% छ। यसको मतलब 40% भन्नु र 120 भन्नु एउटै कुरा हो। र 40% बराबर तपाईँले कति लेख्न पाउनुहुन्छ? 120 लेख्न पाउनुहुन्छ, किनभने पास हुन यति पर्सेन्ट चाहियो र पास हुन 120 नम्बर पनि चाहियो। त म अब यसको सर्टकट तरिकामा गएँ है। 4 नम्बरको हेर्नुहोस्, यानी 40% को जुन भ्यालु हो 40% इक्वल्स टू कति लेख्न मिल्यो? 114 मा प्लस 6 जोडिदिनुहोस्, 114 मा प्लस 6 जोडिदिनुहोस्, अनि 120 आयो। त 40% भनेको 120 हो। अब 1% कति हो? म हेर्नुहोस् है, पर्सेन्ट यसरी म सिकाउँछु। 1% कति हो? त 120/40 हो। अब 100% कति होला? त यसैमा इन्टु 100 गरिदियो भइगयो है। तल फेरि लेख्न त पर्दैन, म यही यसैमा इन्टु 100 गरिदिएँ, इन्टु 100 गरिदिनुहोस्, किनभने 100% निकाल्नु भनेकै तपाईँको फुल मार्क्स निकाल्नु
गर्नु हो, पूर्णाङ्क निकाल्नु हो र यस्तोमा सोध्छ नै त्यही सोध्छ भन्ने पूर्णाङ्क कति थियो अनि 100% नम्बर कति थियो भन्न खोजेको हो। त अब 40 ले 0 काटौँ, 4 तिया 12, 3 र 100 मल्टिप्लाई गर्नुस्, 300 आयो। यो 300 तपाईको यही हो तपाईको पूर्णाङ्क है, पूर्णाङ्क फुल मार्क है, पूर्णाङ्क म पूर्णाङ्क लेखिदिएँ, पूर्णाङ्क यानी टोटल अङ्क यानी परीक्षाको टोटल अङ्क 300 नम्बरको थियो। त यसरी तपाईले पूर्णाङ्क निकाल्दाखेरि ख्याल राख्नुहोला, यहाँ 5% दिएछ र 114 अङ्क ल्याएर 6 अङ्कले फेल भएछ। यसको मतलब पास हुनलाई 120 नम्बर चाहिएको थियो। त 40% बराबर 120 लेख्ने र 1% को भ्यालु 120/40 र 100% को भ्यालु त्यसैमा इन्टु 100 गरिदिने र 300 आयो। यो हो टोटल मार्क पूर्णाङ्क। यो क्लियर भयो। अब क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा के भनेछ हेर्नुस्। क्वेसन नम्बर 5 मा छ रु 4 लाख, 5 वटा जिरो छ है, रु 4 लाख को 9% वार्षिक ब्याजको दरले, अब यहाँ ब्याज वाला क्वेसन आयो, वार्षिक ब्याजको दरले 2 वर्षमा हुने चक्रीय मिश्रधन यानी कम्पाउन्ड एमाउन्ट कति हुन्छ। कम्पाउन्ड एमाउन्ट सीए सोधिरहेछ। अब सीए सोध्यो भने त हाम्रो दिमागमा सीए को फार्मुला क्लिक गर्छ, सर सीए इक्वल्स टु पी 1 + r/100 होल पावर टी। त्यो फार्मुलामा हामीले चाहिँ राख्यो भने फेरि क्याल्कुलेटर खोज्छ तपाईको दिमागले, अनि क्याल्कुलेटर हामीले युज गर्न पाउँदैन नि अब्जेक्टिभ क्वेसनमा है। त्यसैले बिल्कुल फार्मुलाको पछाडि नलाग्नुस्, यसकोमा पर्सेन्टेजको कन्सेप्टबाटमा एकदमै बिना क्याल्कुलेटरकैमा चाहिँ निकाल्ने तरिका सिकाउँछु। हेर्नुस् क्वेसन नम्बर 5 लास्ट क्वेसन हेर्नुस् है। त यो के भनेछ यसमा 4 लाख हाम्रो चाहिँ प्रिन्सिपल 4 लाख हो। अब म के गर्छु ध्यान दिनुस्, म 4 लाख को 9% निकाल्छु। यो चक्रीय ब्याजको हिसाबले गइरहेछ, कम्पाउन्ड एमाउन्ट भनेको ब्याजको पनि ब्याज पाउने। यसको मतलब 4 लाख को 9%, पहिलो वर्ष त 4 लाख को 9% पाउँछ, अनि जति 9% ब्याज आउँछ त्यो फेरि साउमा जोडिन्छ, अनि त्यसको फेरि टोटल, अनि नेक्स्ट इयरमा फेरि टोटलको फेरि 9% पाउन सुरु गरेछ र फेरि 9% निकालेर फेरि जोडिन्छ। अब त्यति पनि गर्नु पर्दैन कि अलग अलग निकाल्दै जोड्ने, अलग निकाल्दै जोड्ने, त्यस्तो पनि गर्नु पर्दैन। सर्टकट तरिका सिकाउँछु। लास्टमा म तपाईको सीए आइदिन्छ हेर्नुस् है। अब यहाँमा 4 लाख हाम्रो एमाउन्ट हेर्नुस्, 5 नम्बरको क्वेसन। 4 लाख हाम्रो के अरे रुपियाँ 4 लाख हाम्रो चाहिँ के प्रिन्सिपल हो है, 5 वटा जिरो राख्ने, 4 लाख प्रिन्सिपल। अब 4 लाख को म पहिला 9% निकाल्छु, यहाँ प्लस 9% गर्छु। तो 4 लाख को 9%, 4 लाख को 9% कुनै पनि एमाउन्टमा तपाईले दुईटा जिरो काटिदिनु भयो भने त्यो 1% मा झर्छ। यो 1% मा झर्छ। 1 जिरो काट्दा 10% मा झर्छ त्यो एमाउन्ट, त्यो रकम। 2 जिरो काट्नु पर्यो भने 1% मा झर्छ। 1% मा झर्यो भने अब 9% को भ्यालु निकाल्न मलाई सजिलो हो। अब 4000 बज्यो, 4000 भनेको 1% को भ्यालु हो, त 9% को भ्यालु कति हुन्छ? 9 ले गुणा हुन्छ। त 4000 र 9 गुणा गर्नु भने 9 चौको 36 है, 36 र 3टा जिरोहरु थपिदिउँ, 3टा जिरोहरु थपिदिउँ। त यो 9% ले आयो 36000। अब 36000 त आयो, त ब्याज आयो। अब यसैमा म के गरे भने प्लस यो 4 लाख पनि राख्दिए। अझ 4 लाख यसमा चाहिँ यसमा जोड्नु पर्ने हुन्छ है। 4 लाख मैले यसमा राखेँ। अब कोही विद्यार्थी हेर्नुस् है, जसको म्याथमेटिक्स राम्रो छ, जसको कन्सेप्ट क्लियर छ, उसले के गर्छ भने 9 चौको 36000 सम्झेर, दिमागमा 36000 सम्झेर, सर यसलाई किन एकचोटि 36000 लेख्ने प्लस 4 लाख लेख्ने, 36000 4 लाखमा जोड्ने त हो। तो 4000 × 9, 9 चौको 36000 जब 4 लाख में जोड्छौं तब 4,36,000 हुन जान्छ। यो डाइरेक्ट लेखिदिउँ, एकदम गर्ने नै त्यही हो। त्यो प्लस गराएर चाहिँ काम छैन नि, किन टाइम नुकसान गर्ने। सोझै दिमागमा सोच्नुस्, 4 9 को 36,000, 36,000 लाई 4 लाख में जोड्दा करे कति आयो? 4,36,000 आयो। अब यो अर्को एक वर्ष 2 वर्षको भन्ने छ भनेपछि यो पहिलो वर्षको भयो। अर्को वर्षमा फेरि 9% को दरले यो बढ्छ। अब यसको 9% चाहियो, फेरि 2 0 काटे र अन्डरलाइन गरे, यो 1% बन्यो। अब यसलाई फेरि 9 ले गुणा गरिदिन्छु। 9 ले गुणा गर्दा म यहाँ राख्छु। 9 ले गुणा गर्दा 9 ले 0 मा 0, 9 6 कति हुन्छ? 54 को 4 हात लाग्यो 5, 9 3 कति हुन्छ? 27, 27 र 5 32 को 2 राख्नुस्, क्यारीमा 3, 9 चौको 36, 36 र 3 कति हुन्छ? 39। यानी यो 39,240। यो 39,240 तपाईले जोड्ने केमा हो? 4,36,000 मा जोड्ने हो। यो 4,36,000 यही तल राखेर म जोडिदिएँ है, किनभने यो ब्याज आएको ब्याज अनि यसमा जोड्छौं अनि टोटल सीए बन्छ। त 0 अनि 4 2 9 6 15 को 5
क्यारीमा 1 3 3 6 1 7 अनि 4 को 4 यानी आयो 4,75,240 यो जुन आयो यो तपाईको के आयो सीए आयो यो सीए हुन गयो बस हेर्नुस् हामीले फर्मुला लगाउनु परेन बिना फर्मुला विदाउट फर्मुला पर्सेन्टेजको कन्सेप्टबाट गयो भने बिना फर्मुलाको बिना क्याल्कुलेटरको यसरी हामीले निकाल्न सक्छौं एकदम कुनै गाह्रो छैन हेर्नुस् यति गर्न सकिन्छ नि मजाले बिना क्याल्कुलेटरको म फेरि एकचोटि भने 4 लाख को 9% निकालेर जोडेर मैले राखिदिएँ 4,36,000 फेरि यसको 9% निकालेर जोडेर राखिदिएँ 4,75,240 यही सीए हुन गयो 2 वर्षको सीए यही हो अब मान्नुस् यहाँ सीआई सोधेको भए तपाईले के गर्नुपर्छ भने यो निकालेर अनि 4 लाख घटाइदिने त 4 लाख घटाइदिनु भने जुन 75,240 बच्यो नि यो सीआई हुन गयो सीआई यानी कम्पाउन्ड इन्ट्रेस्ट भनेको यो बाँकी जुन सामा घटाइदिनु भयो भने यो 75,240 यो सीआई हुन गयो त सीआई पनि यसरी निकाल्न सकियो सीए पनि निकाल्न सकियो बिना फर्मुलाले ठीक छ त यसरी मैले 5 वटा क्वेशनको मैले सर्टकट ट्रिक सिकाएँ पक्कै पनि तपाईहरुले यो भिडियोबाट पक्कै पनि केही न केही फाइदा उपलब्धि हासिल गर्नुभयो होला यदि तपाईहरुले यसबाट केही फाइदा पाउनु भएछ भने अब मलाई पनि फाइदा गराउनुस् के फाइदा गराउने मैले तपाईहरुसँग फी मागे छैन यो भिडियोको मैले लाइक मागेछु यदि सब्स्क्राइब गर्नु भएको छैन यो च्यानललाई भने सब्स्क्राइब गरिदिनुस् त्यो नै मेरो चाहिँ गुरुदक्षिणा हुन्छ है यदि यसबाट तपाईले फाइदा भएछ भने यदि तपाईले गुरुदक्षिणा मलाई दिनै पर्ने हुन्छ सब्स्क्राइब गर्नुस् लाइक गर्नुस् र कमेन्ट पनि दिनुस् कमेन्ट तपाईको कमेन्टले हामीलाई मोटिभेट गर्छ हेर्नुस् जस्तै तपाईहरुलाई हाम्रो मोटिभेसन चाहिन्छ त्यस्तै हामीलाई पनि तपाईहरुको मोटिभेसन चाहिन्छ त्यसैले गर्दा कमेन्टमा हामीले चाहिँ केही न केही 2-4 शब्द 10-5 सेकेन्ड टाइम निकाल्नुस् र राखिदिनुस् है तपाईहरुलाई अझ कुनै आइडिया चाहियो कुनै च्याप्टरको आइडिया चाहियो भने त्यहाँ पनि कमेन्टमा राख्न सक्नुहुन्छ वा हामीले केही सुधार गर्नुपर्ने कुराहरू छ त्यहाँ पनि कमेन्टमा राख्न सक्नुहुन्छ वा राम्रो लागेछ भने त्यहाँ चाहिँ तपाईको चाहिँ मोटिभेसन हामीलाई चाहियो है बस यति भन्दै म यो भिडियो यो क्लास यहीँ रोकेँ र मैले फेरि एकचोटि भने च्यानललाई सब्स्क्राइब चाहिँ गरिदिनु होला र म चाहिँ एकदम सस्तो फीमा जुन मैले मिसन चाहिँ चलाउन गइरहेको छु त्यो मिसनमा तपाई पनि सहभागी हुनुस् र साथीहरूलाई पनि जोड्नुस् भन्दै म यो क्लासलाई यही अन्त गरे हवस् त धन्यवाद नमस्ते बाई टेक केयर